साथीहरु यदि हजुरले आफ्नो इमो प्रोफाइल कति जनाले र कसले हेरेको रहेछ त भनेर जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, म राजकुमार थापा फेरि पनि एउटा नयाँ भिडियोको साथमा म हजुरमाझ उपस्थित भइसकेछु भने सम्पूर्ण जानकारी युट्युब च्यानलमा हजुरहरु आइसक्नु भएको छ र यो भिडियो हेरेर मलाई साथ दिनुहुने सम्पूर्णलाई म हार्दिक स्वागत चाहन्छु। अब लागौं कसरी हामीले आफ्नो इमो प्रोफाइल कति जनाले र कसले हेरेको रहेछ त भनेर जान्नेको आजको यो भिडियोतर्फ। हजुरले आफ्नो इमो प्रोफाइल कति जनाले र कसले हेरेको रहेछ भनेर थाहा पाउनको लागि इमो खोल्नुहोला। इमो खोलिसकेपछि आफ्नो प्रोफाइलमा क्लिक गर्नुहोला। म मेरो प्रोफाइलमा क्लिक गर्छु। त्यसपछि यहाँ दायाँतिर माथितिर हेर्नुस्, त्यहाँ एड म्युजिक छ, त्यसको तलतिर यो घण्टीको जस्तो जुन चित्र दिइरहेको छ र त्यहाँ हलिरहेको छ घण्टी जस्तो, त्यसपछि त्यहाँ संख्या दिएको छ, यहाँ 6 लेखिएको छ। यसको मतलब यो हो कि मेरो प्रोफाइल 6 जनाले हेरेको रहेछ र त्यो व्यक्ति कुन रहेछ त म जान्न चाहन्छु। त्यसैले म यो घण्टीको छेउमा जुन अंक रहेको छ म त्यसलाई क्लिक गर्छु र त्यसपछि मैले यहाँ ती नामहरु थाहा पाउन सक्छु कि कसले मेरो प्रोफाइल अथवा जुन इमो प्रोफाइल हेरेको रहेछ भनेर। राव, मनोज थापा, राकिब, सीबीटी मगर, ट्रिपल ओ, राम पटेल, यी व्यक्तिहरुले मेरो इमो प्रोफाइल हेरेका रहेछन्। यसरी हजुरले पनि यो तरिका अपनाएर आफ्नो इमो प्रोफाइल कसले र कति जनाले हेरेको रहेछ भनेर जान्न सक्नुहुन्छ। साथीहरु, हाम्रो इमो प्रोफाइल कति जनाले र कसले हेरेको रहेछ त भनेर जान्ने तरिकाको भिडियो अहिलेलाई यति नै। हजुरले आफ्नो अमूल्य समय निकालेर यो भिडियो यहाँसम्म हेरिदिनु भए म हजुरप्रति आभारी छु। भिडियो कस्तो लाग्यो, भिडियो मन परे भिडियोलाई लाइक गर्न र यो भिडियोको बारेमा हजुरको मनमा कुनै पनि सुझाव सल्लाहहरु छन् भने कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया छोड्न पनि नबिर्सनु होला। र तपाई यो सम्बन्धी जानकारी युट्युब च्यानलमा नयाँ पाउनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ। र अन्त्यमा जाँदा तपाईहरुको जीवनका क्षणहरु शुभ रहोस् भन्दै म यो भिडियोलाई यही बिटमार्न चाहन्छु। फेरि अर्को यस्तै सामान्य कुरामा यो सम्बन्धी जानकारी युट्युब च्यानलमा हजुर हाम्रो भेट अवश्य हुने नै छ। हस्त, जय नेपाल।